नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम कोरोना भाइरस अपडेटमा म भूपाल लुइटेल आज पनि कोरोना भाइरस सम्बन्धीको सबैभन्दा पहिलो अपडेट विश्वबाट सुरु गरौँ विश्वभर 2,40,000 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ लेटेस्ट डाटा प्रस्तुत गर्नुपर्दा 2,40,450 जनाको मृत्यु भएको छ र 10,93,772 जना मानिसहरू निको भएर घर फर्किएका छन् भने 34,25,498 जना मानिसहरू संक्रमित भएका छन् नेपालको प्रसंग जोड्नुपर्दा नेपालमा 59 जना संक्रमित भएकोमा 16 जना निको भएर घर फर्किएका छन् भने 43 जनाको उपचार जारी छ यसमध्ये सबैभन्दा बढी 31 जनाको विराटनगरमा उपचार भइरहेको छ भने 8 जनाको वीरगंज र अन्यको रूपन्देही चितवन लगायतका जिल्लामा उपचार भइरहेको छ यो कोरोना भाइरसको अपडेट भयो कार्यक्रम अहिले देश कोरोना भाइरसको महामारीमा केन्द्रित भइरहँदा हामी प्रायःजसो सबै कार्यक्रमलाई कोरोना भाइरस सम्बन्धीको अपडेट मार्फत सुरु गर्दै आएका छौँ र आजको कार्यक्रममा चाहिँ हामी देश सङ्कटमा रहिरहँदा सम्पूर्ण राजनैतिक शक्तिहरूको ध्यान कोरोना भाइरस नियन्त्रणतर्फ केन्द्रित हुनुपर्नेमा सरकारले लकडाउन गरेर आम मानिसलाई घरमा थन्काएर आफू भने राजनैतिक दाउपेचतर्फ केन्द्रित भएको भनेर यो बिचमा आलोचना भएको छ कारण हो 8 वैशाखमा अपरझटपूर्ण ल्याइएका दुईवटा अध्यादेश राजनैतिक दल सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश त्यसको चर्को विरोध भए पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो अध्यादेशलाई फिर्ता लिइसक्नु भएको छ तर पनि नेपाल कम्युनिस्ट पार्टीभित्र त्यही अध्यादेशका कारण पार्टी झन्डै झन्डै फुटको अवस्थामा पार्टीभित्र ध्रुवीकरण चर्को रूपमा देखिएको छ र यतिसम्म कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामै गराउन खोज्नेसम्मका यो बिचमा चर्चा चले बुधबारको सचिवालय बैठकमा एकाएक प्रधानमन्त्रीले फेरि वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनेसम्मको प्रस्ताव ल्याउनु भए पछाडि नेपाली राजनीतिमा नेपाल कम्युनिस्ट पार्टीको राजनीति फेरि तरङ्गित भयो र त्यस यता अहिले आज नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बसेको छ र यो बिचमा फेरि एकपटक त्यहाँभित्र अनेक खालका खुराकहरू पाकेको सङ्केत देखिएको छ यसकारण कि सचिवालय बैठक अगाडि वामदेव गौतम दो भैँसे पार्टी गठबन्धनको नामबाट पनि चर्चित हुनुहुन्थ्यो त्यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केपी शर्मा ओली पक्षधर बाहेकको गठजोड बनेको थियो त्यो गठजोडलाई भत्काउँदै केपी शर्मा ओलीको पक्षमा फेरि वामदेव गौतम पुग्नु भएको चर्चा चुलिए पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीको सङ्कट तत्काललाई टरेको यति बेला जानकारी आएको छ र यो जानकारीका बीच नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठक बसिरहेको छ सचिवालयको र यो सचिवालय बैठकले पार्टीभित्र देखिएको समस्यालाई समाधान गर्ने सङ्केत बुझिएको छ र अब नेपाल कम्युनिस्ट पार्टी नेकपा कसरी अघि बढ्छ यो बिचमा प्रधानमन्त्रीले प्रधान न्यायाधीश राष्ट्रपतिसँग पटक पटक राष्ट्रपतिसँग त सचिवालय बैठकभन्दा अगाडि आजै पनि राष्ट्रपति र प्रधानमन्त्री बीच आधी घन्टा 45 मिनट छलफल भएको बुझिएको छ त्यसभन्दा अगाडि वामदेव गौतमसँग छलफल त्यस अघि आजै बिहान वामदेव गौतम ईश्वर पोखरेल रामबहादुर थापा विष्णु पौडेल लगायत बीच छलफल भएको र त्यो छलफल पछाडि वामदेव गौतमलाई कन्भिन्स गराए पछाडि प्रधानमन्त्री ओली पुनः एकपटक सचिवालय बैठकमा हावी हुनु अर्थात् बहुमतमा पुग्नु भएको सूचनाहरू बाहिरिएका छन् र अब सचिवालय बैठकले के गर्छ आदि इत्यादि विषयमा जानकारी दिन यति बेला प्रधानमन्त्री निवास बालुवाटारमै रहनुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद नेता राजेन्द्र गौतम हाम्रो टेलिफोन सम्पर्कमा छ गौतमजी यहाँलाई स्वागत छ धन्यवाद छ के भइरहेछ सचिवालय बैठकमा तपाईँ त बालुवाटारमा हुनुहुन्छ क्या अलिकति जानकारी गराइदिनुहोस् त त्यहाँको होइन अब बालुवाटारमा त म निक्लिने क्रम निक्लिएको छु तर अब खास गरिकन आजको बैठकको मूल चाहिँ प्रसङ्ग भनेको पार्टीभित्रको जुन खालका असमझदारीहरू छन् त्यसलाई चाहिँ के अरे व्यवस्थापन गरेर पार्टी युनिटीलाई कायम गर्दै हजुर पार्टी एकतालाई सुदृढ गर्दै पार्टी युनिटीलाई कायम गर्दै चाहिँ पार्टीलाई एक ढिक्का बनाएर अगाडि लाने क्रममा अहिलेसम्म उठेका मुद्दाहरूमा खुलस्त र खुल्ला ढङ्गले बैठकमा छलफल भइरहेको छ अनि यो बेला छलफल हुनुपर्ने विषय हो नि गौतमजी
अचम्म लाग्दो विषय छलफलमा छ नि। तपाईले भनेको कुरा ठिकै हो कि चाहिँ अहिलेको छलफलका यी प्राइम एजेन्डाहरू होइन। अहिलेको छलफलको प्राइम एजेन्डा भनेको कोरोना भाइरस कोभिड 19 देश आक्रान्त छ, विश्वको महामारी छ, त्यसलाई के अरे भनौँ त्यसको उपचार गर्ने कुरा, त्यसलाई चाहिँ के अरे रोकथाम गर्ने कुरा, त्यसको नियन्त्रण गर्ने कुरा चाहिँ अहिलेको हाम्रो प्राइम एजेन्डा थियो। तर विषयवस्तुले अन्यत्र मोड लिइसकेपछि पार्टीको आन्तरिक जीवन, खास गरिकन सरकार र पार्टीको आन्तरिक जीवनसँग सम्बन्धित भएर पार्टीमा छलफल गर्नुपर्ने एउटा परिस्थिति आइलाग्यो र अहिले सचिवालयको बैठकमा यो विषयमा केन्द्रित भएर छलफल र बहस भइरहेको छ। अनि यो कसको भाग शान्ति गर्नुपर्ने अवस्था आयो गौतमज्यू, ताकि यो अवस्थामा पुग्यो नेपाल कम्युनिस्ट पार्टी? पहिलो कुरा त के छ भने अब हाम्रो पार्टीको 9 महाधिवेशनबाट निर्वाचित पार्टीका अध्यक्ष र जननिर्वाचित पार्लियामेन्टको बहुमतको नेतृत्व गरेको चाहिँ नेता सम्माननीय प्रधानमन्त्रीले सरकारको नेतृत्व गरिरहनु भएको छ र यी दुवै अध्यक्ष र नेतृत्व गरिरहेको प्रधानमन्त्री पदमा बसिरहेको वर्तमान सन्दर्भमा यसमा पावर सेयरिङको कुरा अनावश्यक उठाएर केही बहसहरू भएका हुन् र यी बहसहरूलाई पनि एउटा निश्चित विषयमा आधारित भएर टुङ्ग्याउनु पर्ने, किनारा लाउनु पर्ने एउटा के अरे भनौँ बाध्यात्मक परिस्थिति आइलाग्यो र त्यसो भएको हुनाले अब नेताहरूको भूमिका, नेतृत्वको व्यवस्थापन, उहाँहरूले उठाएका मुद्दाहरूको सुनवाई गर्नका निम्ति बैठक होइन नेताहरूको व्यवस्थापन, जो यो देशको जनताको सेवक हौँ हामी भन्छन् उनीहरूको व्यवस्थापन यो बेला यो घडीमा सङ्कटमा अनि भाग शान्तिकै लागि जहिले तहिले राजनीति घुमिराख्ने हो गौतमज्यू, यो जग हँसाउने काम किन भएको हो? यो विषयमा तपाईँहरूले प्रश्न उठाउनुहुन्न नेतृत्वलाई? होइन, यो विषयमा जस्तो मैले अघि बताएँ नि, तपाईँले अब खास गरिकन सरकारको नेतृत्व र पार्टीको नेतृत्व परिवर्तनको सन्दर्भमा जो ढङ्गले विषयवस्तुहरू उठे, यो विषयहरूलाई चाहिँ हामीले यसलाई अनावश्यक बेमौसमको बाजा उठाएर बजाएर यी विषयमा छलफल गर्न चाहिँ कुनै आवश्यकता छैन। यसले चाहिँ थप मुलुकमा अस्थिरता र चाहिँ सिर्जना गर्छ, अराजकता सिर्जना गर्छ। त्यसो भएको हुनाले यो मुद्दाहरू छलफलका मुख्य विषय हुन सक्दैनन्। तर कतिपय मामलाहरूमा नेतृत्वमा रहनुभएका हाम्रा पार्टीका नेताहरूको जिम्मेवारीको हिसाबले व्यवस्थापन गर्नुपर्ने त्यस्ता काहीँ ल्यासेसहरू छन् भने त्यसलाई आपसी सहमतिको आधारमा छलफल गरेर त्यसको व्यवस्थापन गरौँ भन्ने हिसाबले चाहिँ बैठकमा छलफल भइरहेको छ। गौतमज्यू, पार्टीबाट निर्वाचित अध्यक्ष, हजुर, जनताले म्यान्डेट दिएको केपी शर्मा ओलीलाई तत्कालीन बेलाको उहाँको अडान आदि इत्यादिलाई हेरेर तपाईँहरू जस्ता कतिपय नेताको दाबी त तत्कालीन नेकपा एमालेको पनि केपी शर्मा ओलीले लिएको अडानका आधारमा, यद्यपि सङ्गठन सुदृढ थियो त्यस आधारमा जनमत सिर्जित भएको, त्यस्तो अध्यक्ष र प्रधानमन्त्री जो 5 कार्यकाल चलाउँदै हुनुहुन्छ, उहाँ पार्टी पनि चलाउन नसक्ने, सरकार पनि चलाउन नसक्ने, देश अप्ठ्यारोमा पुर्याउन सक्ने अवस्था पुग्नु भएको र लत्रिनु पर्ने अवस्था आएको थियो। अब तपाईँले भने जस्तै हाम्रो पार्टीको आदरणीय अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री पार्टीको 9 महाधिवेशनबाट निर्वाचित र पार्टीको पार्टीले प्राप्त गरेको जनमतको अगुवाई र नेतृत्व गरेको, झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकारको नेताको हैसियतले उहाँमाथि प्रश्न उठाउनु, उहाँलाई चाहिँ के अरे हटाउन खोज्नु या चाहिँ अनेक पाहनामा यो विषय बहसमा ल्याउनु, अहिलेको जो समय हो, समय सारिणीको हिसाबले, टाइमको हिसाबले यो टाइम बिल्कुलै होइन, यो चाहिँ असान्दर्भिक छ अहिलेको सन्दर्भमा। तर तथापि पनि के छ भने पार्टी सञ्चालनको क्रममा र सरकार सञ्चालनको क्रममा भएका सम्पूर्ण कामहरूको समीक्षा को हिसाबले काहीँ कमी रहेछन्, त्रुटि रहेछन् भने त्यसलाई व्यवस्थापन गर्नेका हिसाबले त्यसमा बहस हुन सक्ने भयो। तर अहिले भर्खरै 1-1.5 महिना अगाडि हाम्रो सम्पन्न पार्टी केन्द्रीय कमिटीको बैठकले नै सिङ्गो सरकारको भूमिकाको बारेमा, त्यसका कार्य सम्पादनको हिसाबले सरकारले खेलेको भूमिकाको बारेमा समेत हामीले के अरे भनौँ केन्द्रीय कमिटीमा बहस गरेका छौँ।
सात आठ बुदामा सरकार को समीक्षा गरिएको छ। त्यसपछि केन्द्रीय कमिटी को बैठक पछि स्थायी कमिटी का बैठक भएका छन्, त्यसमा पनि हामीले समीक्षा गरेका छौं। तर अहिले आएर 81 यो चाहिँ सरकार को नेतृत्व र पार्टी को नेतृत्व को विषयलाई प्रश्न बनाएर जुन खालको एउटा बजारमा नेपाली छापा बजारमा यस्तो गरे बहस भयो, यसको चाहिँ त्यति ठूलो औचित्य प्रमाणित हुन सक्ने चाहिँ कुनै गरे भने आधारहरू देखिएका छैनन्। मैले भने नि तथापि पनि एउटा अमुक व्यक्तिहरूको नेतृत्वका व्यक्तिहरूको भूमिकालाई ध्यानमा राखेर उनीहरूको जिम्मेवारीको व्यवस्थापन गर्ने कुरामा चाहिँ छलफल गरौँ भन्दाखेरि पार्टी नेतृत्व त्यसमा छलफल गर्न सहमत भएको, यति मात्रै हो। तर प्रधानमन्त्री केपी शर्मा ओली लत्रिन पर्ने अवस्था किन आयो, रक्षात्मक किन हुनु पर्यो, हस्ताक्षर अभियानदेखि लिएर अनेक कार्यक्रम अगाडि बढाउनु पर्ने बाध्यता त उहाँलाई पनि आइलाग्यो नि? होइन, रक्षात्मक भन्ने कुरै भएन यहाँ, रक्षात्मक र आक्रामक भन्ने कुरै भएन, किनभने प्रधानमन्त्रीजीले यस्ता विषयहरू चाहिँ पार्टीका चाहिँ विभिन्न फोरमहरूमा यस्ता यस्ता विषयहरूमा टिका टिप्पणी आलोचना समालोचना विश्लेषण संश्लेषण हुन थालिसकेपछि ती विषयहरूलाई एउटा पार्टीको फोरममा ल्याएर छलफल गर्ने बहस गर्ने र आफ्ना आफ्ना चाहिँ साथीहरूले उठाउनु भएका कमरेडहरूले उठाउनु भएका विषयहरूमा अन्तर्क्रिया छलफल गरेर विषयवस्तु ठिक छन् भने त्यसलाई ठिक भनेर त्यसको समीक्षा गर्ने, बेठिक छन् भने त्यसलाई बेठिक हुन् भनेर आफ्नो चाहिँ के अरे भनौँ ओपिनियन चाहिँ के अरे स्पष्ट गर्ने जो पार्टी सचिवालयको बैठकमा दोहोरो बस भइरहेछ, यसले चाहिँ के अरे भनौँ नेगेटिभ कुरा मात्रै छैन, यसले चाहिँ के पोजिटिभ रिजल्ट पनि दिन सक्छ, किनभने वास्तवमा कुन मुद्दा सही छ र कुन मुद्दा बेसही छ, कुन मुद्दा समयमा उठेको छ र कुन मुद्दा चाहिँ बेमौसमी बाजाको रूपमा उठेको छ भन्ने विषयको समग्र समीक्षा हुने, एउटा मन माझा माझ हुने, बुझाइमा एकरूपता हुने, स्पष्टता हुने जो मौका चाहिँ सचिवालयको बैठकले तयार गर्छ, त्यो मौका चाहिँ पार्टी नेतृत्वले दिएको देख्छु मैले। होइन, मैले सोधेको चाहिँ गौतमज्यू, अब तपाईँले नेतृत्वको परिवर्तन या प्रधानमन्त्रीको परिवर्तनको विषय औचित्यका आधारमा पुष्टि हुन भनिरहँदा प्रधानमन्त्रीले गरेका कतिकै कामहरूको औचित्य कसरी पुष्टि हुन्छ, जस्तो कि देश कोरोना भाइरसको महामारीले सङ्कटले गाँजिएको अवस्थामा छ, जनता लकडाउनमा बसेका छन्, यो बेलालाई राजनीतिक दाउपेचको मौका बनाउन मिल्थ्यो, राजनीतिक दल सम्बन्धी अध्यादेश त्यो दललाई फुटाउन सहज हुने गरी किन ल्याइयो, अर्कोतर्फ संवैधानिक परिषद सम्बन्धीको त्यो अध्यादेश यो बेला किन जरुरी पर्यो, आखिर फिर्तै गर्नु पर्थ्यो त्यो भने त्यो अपरिपक्व निर्णय गर्न केले प्रधानमन्त्रीलाई प्रेरित गर्यो? पहिलो कुरा त के छ भन्दाखेरि तपाईँले पार्टी अध्यक्ष र प्रधानमन्त्रीको नेतृत्वको जो सवाल छ यो अहिले परिवर्तन हुने भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन, त्यो किमार्थ हुँदैन, पहिलो कुरा नम्बर एक। नम्बर दुई, प्रधानमन्त्रीले अथवा नेपाल सरकारको तर्फबाट जुन अध्यादेश ल्याइयो त अध्यादेशको विषयमा आम नागरिक पोलिटिकल पार्टीहरू सबैको सुझाव टिप्पणी आलोचना सुनिसकेपछि नेपाली सरकारले विदिन त्यसलाई फिर्ता लिइसकेको विषय भनेपछि त्यसको अध्याय समाप्त भयो। अब त्यसकै बैशाखी टेकेर त्यो अध्यादेशको बैशाखी टेकेर चाहिँ के अरे भनौँ नेतृत्वका चाहिँ नेतृत्वलाई छोड भन्ने नेतृत्वका अमुक अमुक विषयमा प्रश्न उठाउने भन्यो भने त्यसको जग चाहिँ धेरै आश्वास्पद छ, त्यो गर्न मिल्दैन। त्यस हिसाबले नै हामी के अरे भनौँ त्यो विषयलाई बुझिरहेका छौँ र अब प्रधानमन्त्रीजीलाई यो किन आवश्यकता पर्यो भन्ने कुरा जो गरिरहनु भएको छ त्यो कुरा चाहिँ के हो भन्दाखेरि अब त्यो एउटा चाहिँ जुन खालको एउटा खास गरिकन विभिन्न क्षेत्रीयवादी राजनीतिक दलहरू या विभिन्न खालका सोचहरूलाई एउटा चाहिँ व्यवस्थापन गर्ने हिसाबले पनि त्यो राष्ट्रिय आवश्यकताको आधारमा ल्याएको हुँ भनेर उहाँले भन्नुभयो र त्यसको चाहिँ बाहिरबाट आएका पार्टीको नेतृत्वको तहबाट आएका या अरू बौद्धिक जमातबाट आएका सुझावहरूलाई ध्यानमा देखेर आएका सुझाव टिप्पणी आलोचनालाई ध्यानमा राखेर सरकारले समयमै त्यो फिर्ता लिइसकेपछि अब बारम्बार त्यो चिजलाई चाहिँ त्यसलाई बैशाखी बनाएर त्यसमा टेकेर प्रधानमन्त्रीलाई चाहिँ के अरे भनौँ चाहिँ प्रतिवाद गर्ने जो प्रक्रिया चाहिँ अगाडि बढेको छ जुन खालको अभ्यास छ त्यो अभ्यासको चाहिँ औचित्य समाप्त भएको छ भन्ने हिसाबले मैले कुरा राखेँ। राज्य शक्तिको दुरुपयोग गरेर सांसद अपहरण गरेको समेत आरोप लाग्यो यो बिचमा, हजुर यसको जवाब प्रधानमन्त्रीले दिनु पर्दैन? होइन, त्यो त तपाईँले चाहिँ अब अपहरण हो कि होइन भन्ने कुराबाट जो अपहरित भनेर चाहिँ सार्वजनिक गरियो उहाँका पहिलेका स्टेटमेन्टहरू तपाईँ रेकर्डमै छन् त्यो हेर्दा भइहाल्यो नि, त्यसलाई अपहरणको बिल्ला भिराएर
त्यसलाई राजनीतिकरण गर्ने जो प्रयास भइरहेछ राजनीतिक दलका नेताहरू स्वयं लागेर त्यो चाहिँ अलि बढी गम्भीर खालको छ भन्ने कुरा हो। अपहरण हो कि होइन भन्ने कुरा त जो व्यक्तिलाई अपहरित गरियो भनेर भनेको थियो उसका फर्स्ट स्टेजहरू स्टेटमेन्टहरू हेर्दा नै बडा प्रष्ट छ। त्यसो भएको हुनाले तर पछि त्यसलाई चाहिँ पोलिटिकलाइज गरेर अपहरण गरियो राज्यको दुरुपयोग गरियो भनेर जुन खालको एउटा वातावरण बनाइएको छ र एउटा मुद्दाको प्रक्रियामा अगाडि गइएको छ त्यो कुरालाई चाहिँ त्यो कुरा त आफै तथ्यहरू आफै बोल्छन् भन्दै भइहाल्छ। कम्युनिस्ट पार्टी त अनुशासनमा कम्युनिस्ट पार्टी अनुशासनमा रहन्छ गौतमज्यू। गुटबन्दी नेतृत्वको विरुद्ध गुटबन्दी भयो नि यो बिचमा, कहिले भैँसे पार्टी कहिले कुमलटार कहिले कोटेश्वर, ती व्यक्तिहरूलाई कारवाही गर्ने ल्याकत राख्नुहुन्छ त अब अध्यक्षले? के हुन्छ त्यो मिल्दैन। तपाईँले पार्टीको जिम्मेवार व्यक्ति पार्टीको फर्स्ट ब्यान पार्टीको प्रमुख नेतृत्वले नै अमुक अमुक ठाउँमा गएर पार्टी कमिटीका साथीहरूसँग बसेर छलफल गर्ने विधि उल्लङ्घन गर्ने प्रक्रियाबाट जसरी अगाडि जान खोजिएको छ त्यो पार्टी विधि पार्टीको पद्धति पार्टीको अनुशासन पार्टीका अभ्यासहरू पार्टीका परम्पराले पनि त्यसलाई मान्ने ठान्दैनन्। त्यस्ता औपचारिक व्यक्तिहरूले औपचारिक फोरममा बैठकहरू बोलाएर औपचारिक मिटिङहरू गराएर त्यहाँ नै गर्नुपर्छ। एउटा लाइक म्यान्डेटहरू बसेर एउटा धारणामा एकरूपता कायम गराएर अनि कसैका विरुद्ध लाइक म्यान्डेटहरूले त्यसलाई चाहिँ प्रयोग गर्ने खालको जुन एउटा के अरे अभ्यास हाम्रो पार्टी जीवनमा देखा पऱ्यो त्यसमा नेतृत्व फस्यो भन्छु म। नेतृत्व फस्यो चेतनापूर्वक फस्यो कि सचेतनतापूर्वक फस्यो कि योजनाबद्ध ढङ्गले त्यो काम गर्दैछ त्यसको त समयक्रममा पटाक्षेप हुने नै छ। तर हामीले पार्टी नेतृत्वले त पार्टीका औपचारिक फोरमहरूमा पार्टीको सचिवालयको बैठक बोलाएर पार्टीका कार्यालयहरूमा बसेर पार्टी नेतृत्वसँग कन्सल्टेसन गरेर अहिले तपाईँले के देख्नुहुन्छ भने हाम्रो पार्टी एकतापछि दुईवटा पार्टीको अध्यक्षको सहमति बिना कुनै पनि कुरा चाहिँ के अरे भनौँ मान्ने हुँदैन। पार्टीले जारी गर्ने अपानीमा समेत दुवै अध्यक्षको हस्ताक्षर हुन जरुरी। त्यस्तो एउटा हाम्रो चाहिँ विधि प्रक्रिया र अभ्यास अर्को महाधिवेशन नभएसम्म भनेपछि एउटा अध्यक्षलाई लागेको भरमा अर्को अध्यक्षले सहमति नगरेको विषय चाहिँ के अरे कार्यान्वयन हुन सक्ने स्थिति छैन। त्यो खालको एउटा स्थिति भएको छ। त्यसै हुनाले हामीले कुन परिवेशमा कुन विधिद्वारा कुन नीतिद्वारा कुन प्रक्रियाद्वारा कुन अभ्यासबाट नेतृत्वले यो काम गरिरहेको छ मलाई लाग्छ अहिले पछिल्लो अवधिमा आएर नेतृत्वले पनि यसको समीक्षा गरेको हुनुपर्दछ। समीक्षा गरेको छैन भने समीक्षा गर्नुपर्छ भन्ने मलाई। यो विषय अनुशासनको कारवाहीको विषय बन्छ कि बन्दैन मैले यो सोध्दैछु तपाईँलाई। होइन त्यो त अब हाम्रो वैधानिक प्रक्रिया अनुसार चाहिँ अनुशासनको विषय बन्छ कि बन्दैन भन्ने कुरा त हाम्रो वैधानिक हिसाबले पार्टीमा अनुशासन आयोग नै त्यसले हेर्ने हो। हामीले चाहिँ यस्ता विषयहरूलाई पार्टीको विधिबाट पार्टीको पद्धतिद्वारा पार्टीको नीतिद्वारा पार्टीको प्रक्रियाद्वारा पार्टीको वैधानिक विधिद्वारा चाहिँ यसलाई चाहिँ के अरे भनौँ पार्टीका काम कारवाहीहरू अगाडि बढाउनुपर्छ। नेतृत्वले यस हिसाबले पार्टीलाई विधिबाट होइन गौतमजी यो त मानियो अलिकति डिप्लोमेटिक जवाफ भयो मैले सोधेको सिधा सिधी डिप्लोमेटिक नै होइन निर्वाचित निर्वाचित या सहमति अध्यक्ष भनौँ जो देशको कार्यकारी पनि छ उसका विरुद्ध गुटबन्दी हुन्छ पार्टीभित्रैबाट शीर्ष तहबाटै यतिसम्म कि राजीनामा दिन बाध्य बनाउनेसम्मको हत्कण्डामा चाहियो यो विषय अनुशासनको दण्डको विषय बन्छ कि बन्दैन यो सोधे मैले। यो एउटा होइन तपाईँले ठिकै भन्नुभयो यो एउटा राष्ट्रव्यापी रूपमा एउटा बहसको विषय भएको छ पार्टीको आन्तरिक जीवनभित्र पनि एउटा यो गम्भीर बहसको विषय भएको छ। मलाई लाग्छ पार्टीको चाहिँ सम्बन्धित सरकारवाला निकायहरूको पनि गम्भीर ध्यान आकर्षण भएको हुनुपर्दछ। यस्ता विषयहरू पार्टीको आन्तरिक बहसको विषय बनाउनु पर्दछ म यति भन्छु। आन्तरिक बहसको विषय बनाउनुपर्छ। व्यथिति स्थिति नागेका छन् भने त्यो कारवाहीको विषय पनि हुन सक्दछ तर ढिलै भयो यो देखादेखि अहिले उल्लङ्घन भएको विषय यो कारवाहीको विषय हुन्न त्यसो भए मुद्दाहरू सचिवालयको टेबलमा पुगेका छन् यो चाहिँ यो भनेपछि देखादेखि उल्लङ्घन भएको विषय अनुशासन उल्लङ्घन भएको विषय कारवाहीको विषय बन्दैन त्यसो भए होइन कारवाहीको विषय बन्दैन भनेर मैले कसरी भन्छु र कारवाहीको विषय बन्छ कि बन्दैन भने त कारवाही हेर्ने अनुशासन हेर्ने पार्टीको औपचारिक होइन उज्यालोलाई उज्यालो भनिदिन तपाईँलाई के गाह्रो पर्यो होइन कारवाहीको विषय त हुन सक्छ नि त जसले पार्टी पद्धति उल्लङ्घन गरे भने त्यो पार्टीको अध्यक्ष भए पनि पार्टीको महासचिव भए पनि पार्टीका वरिष्ठ नेताहरू भए पनि पार्टीका केन्द्रीय शीर्षस्थ नेताहरू भए पनि पार्टी विधान उल्लङ्घन गर्ने पार्टीको प्रक्रिया नमान्ने
पार्टी को विधि ठाड़े चुनौती दिने सब कारवाही को भागीदार हो तो नर्मल कुरा हो नि अहिलेको नेतृत्व यो अनुशासन उल्लङ्घन गरे कि गरेन त के देखियो त तपाईले के देख्नु भो मलाई के लाग्छ भने यो चाहिँ एउटा बसको बस जुन ठाउँमा हुनुपर्थ्यो नेतृत्वले बसको ठाउँमा गरे सीमानाको मैले यति भन्छु भनेको यो अनुशासन उल्लङ्घन हो यो अनुशासन त उल्लङ्घन भइगयो नि पार्टीको फोरममा छलफल गर्नुपर्ने कुराहरू बाहिर बस बजारमा हाट बजारमा जासुकै बस गर्न थालेपछि पार्टीको प्रक्रिया भित्र परेन नि अब त्यस्ता व्यक्तिलाई कारबाही गर्नुपर्छ कि पर्दैन त अब होइन अब कारवाही गर्नुपर्छ कि पर्दैन मैले भने त्यसको औपचारिक निकायले हेरेर त्यसले गरेको ठहरको आधारमा केन्द्रीय कमिटीमा पेश गरिसकेपछि केन्द्रीय कमिटीले हेर्ने विषय भयो यो भनेपछि ठुलाहरूले जे गरे पनि हुने भयो तर विधि र प्रक्रियाको हिसाबले चाहिँ यो ठिक भएन मैले यति भनेपछि ठुला मानिसहरूले जे गरे पनि हुने भयो ठुला मान्छेहरूलाई जे गर्ने पनि अधिकार छैन त्यसो भए भोलिको दिनमा यो अनुशासन उल्लङ्घनको विषय एउटा एजेन्डा बनेर कारवाहीको विषय बन्न सक्छ अहिले नेतृत्वका विरुद्ध गुटबन्दी गर्नेलाई गुटबन्दी गर्नेलाई गुटबन्दी गरेको प्रमाणित भएमा अनुशासन आयोगले त्यो विषय छानबिनको विषय बनाउन सक्छ यो विषय तपाईँ छलफलको विषय बनाउन चाहनुहुन्छ कि चाहनुहुन्न बनाउन सक्छ बन्न सक्छ यो विषय तपाईँ पनि छलफलमा लानुहुन्छ त्यो त छलफल भइहाल्छ तपाईँले छलफल भएको भइसक्छ अहिले आजै सचिवालयमा भइरहेछ त्यो स्थायी समितिमा होला केन्द्रीय कमिटीमा हुन्छ यो एउटा गम्भीर बहसको विषय हुन्छ ओके गौतमज्यू अब प्रधानमन्त्रीले त यो बिचमा चलखेल गर्नुभयो भन्ने आरोप पनि लाग्यो यतिसम्म कि हतियार प्रमुखलाई भेट्नुभयो प्रधान न्यायाधीशलाई भेट्नुभयो यो पनि यी भेटघाट राजनैतिक थिए या गैर राजनैतिक थिए तथापि यो चाहिँ नेकपाभित्रको विवादबाट सृजित भएको परिस्थितिको उपज थियो भन्नेहरू छन् होइन त्यो त तपाईँले नेकपाभित्रकै नेतृत्वमा रहेका व्यक्तिहरूको बिचमा बढेको असमझदारीबाट उत्पन्न भएका यी चाहिँ के अरे भनौँ समस्याहरू हुन् अब यो समस्याको समाधान चाहिँ हामीले आपसी बहस छलफल र संवादद्वारा यी समस्याको समाधान गरौँ भन्ने हिसाबले हामीले पार्टी नेतृत्वको गम्भीरतापूर्वक ध्यानाकर्षण गरायौँ अब तपाईँले यो ध्यानाकर्षण समयमा हुन सकेको भए यसले एउटा किनारा समयमै लिन सक्थ्यो र अहिले पछिल्लो अवधिमा आएर पार्टीको गम्भीर ध्यानाकर्षण भयो सचिवालयको बैठक आह्वान भयो होइन होइन मैले यहाँलाई सोधेको बुझ्नु भएन क्या हो यो बिचमा प्रधानमन्त्रीले चलखेल गर्नुभयो कता प्रचण्डलाई अख्तियार लगाउनु पनि खोज्नुभयो उता द्वन्द्वकालीन मुद्दाका विषय पनि उठाउन खोज्नुभयो भनेर चर्चा छलफल यो बिचमा चले यसकारण कि प्रधानमन्त्रीको रातारात प्रधान न्यायाधीशसँग भेट भयो अर्को राति अख्तियार प्रमुखसँग भेट भयो यी राजनीतिक गैर राजनीतिक व्यक्तिहरूसँगको भेटघाट पनि नेकपाभित्रको आन्तरिक शक्ति सन्तुलनले सृजित गरेको परिस्थितिको उपज थियो भनियो यो कतिको जाय सत्य हो त्यसरी भन्न मिल्दैन त्यसलाई एउटा देशको कार्यकारीले कुनै पनि निकायको प्रमुखसँग आवश्यकताको आधारमा भेटघाट गर्ने छलफल गर्ने एउटा विधि एउटा प्रक्रियाबाट छलफल हुन्छ नै मध्यराति पनि भेट्नुपर्छ सुन्नुहोस् मेरो कुरा सुन्नु न त्यसो भएको हुनाले कसैलाई लक्षित गरेर कसैलाई कुनै संवैधानिक आयोग लाएर या फलानु लाएर पार्टीको नेतृत्वमा रहनुभएका साथीहरूलाई त्यो ढङ्गले प्रक्रिया अगाडि बढाउँछ एउटा प्रधानमन्त्री लाग्छ भन्ने कुरा त्यो वाइएत हो र त्यसलाई त्यो खालको लाञ्छना लगाउन चाहिँ उचित छैन भन्छु किन भेट्नुभयो अख्तियार प्रमुखलाई यो बिचमा राति प्रधान न्यायाधीशलाई किन भेट्नुभयो राति अख्तियार प्रमुखले त आफ्नो प्रक्रिया र विधि अनुसार कसैले पेटिटी गरेको छ तपाईँले चाहिँ करप्सन गरेको छ त्यो चिज गरेको छ नि त उसले आफ्नो प्रक्रियाबाट हेर्छ नि यसमा प्रधानमन्त्रीसँगको के सरोकार छ यसमा त्यसो हुनाले यो पनि प्रधानमन्त्रीलाई चाहिँ शक्तिको दुरुपयोग गरे भनेर लगाउने आरोप मात्रै हो यो यो चाहिँ यो आरोपमा कुनै जग छैन म भन्छु त्यसो भएको हुनाले एउटा विधिबाट एउटा प्रक्रियाबाट कसैले चाहिँ त्यो प्रक्रिया गरेको छ नि त सम्बन्धित निकायले त्यसलाई समात्ने कुरा त आफ्नो ठाउँमा छँदैछ नि को उम्किया छ र कसलाई छोड्छ र तर यसलाई चाहिँ प्रधानमन्त्रीले मुस्नु चाहिँ यो गलत हो भन्ने कुरा मैले भन्न खोजेको कुरा हो अपरेसन गरेर एक महिना पुग्दा नपुग्दैदेखि राजनीतिलाई नि शिथिल पार्न खोजिए पछाडि प्रधानमन्त्रीलाई यो हदको अप्ठ्यारो जसरी पारियो अब इगोको पोलिटिक्स सुरु हुन्छ त्यसो भए यो घडीबाट किनकि प्रधानमन्त्री त अब फेरि बहुमतमा पुग्नु भएछ भामदेव गौतमज्यू प्रधानमन्त्रीकै कोर्टमा पुगिसक्नु भएको समाचार आएको छ भनेको अब जसले अप्ठ्यारो पारे तिनीहरूलाई कारवाही प्रक्रिया सुरु हुन्छ वा तिनीहरूलाई माइनस गरेर अघि बढ्ने प्रक्रिया थालनी हुन्छ होइन यहाँ माइनस
जोड घटाउको कुनै कुरै छैन। किन जहाँसम्म तपाईले अरु म कुरा जान चाहन्छु, जहाँसम्म तपाईले हाम्रो पार्टीको उपाध्यक्ष संगठन विभागको प्रमुख वामदेव गौतमको कुरा गर्नुभयो, वामदेव गौतम एउटा लामो संगठनात्मक संघर्षको एउटा जीवन व्यतीत गरेर आएको हाम्रो पार्टीको वरिष्ठ नेता मध्ये एउटा नेता हो। जो नेताले यो मुलुकलाई सञ्चालन गर्नको निम्ति मलाई भूमिका चाहियो, काम चाहियो, म त्यो नेतृत्व दिन सक्छु भन्यो भने त्यसको के विकल्पबाट त्यो भूमिका दिन सकिन्छ भनेर उहाँको सन्दर्भमा छलफल भएकै छ। जो तपाईँले सचिवालयमा त्यो बैठक जारी छ, विभिन्न गत सचिवालयको बैठकमा नै त्यो भूमिकाको सन्दर्भमा त्यो कुरा भएकै हो। यसमा चाहिँ के अरे फलानुलाई तहलाउन फलानुलाई उठाइयो भन्ने कुरा होइन। तपाईँले पार्टीभित्र चाहिँ पार्टीले आफ्नो एजेन्डाको आधारमा, इस्युको आधारमा राजनीति गर्छन्। सबै इस्युहरू सबै एजेन्डाहरूमा सबै नेताको एकमत हुन्छ भन्ने छैन। त्यसो हुनाले मत चाहिँ विभाजित हुन सक्छ, मतमा भिन्नता हुन सक्छ, विचारमा दृष्टिकोणमा विविधता हुन सक्दैन। त्यो विविधताभित्र चाहिँ के अरे भनौँ हामीले एकता खोजेर अगाडि बढ्ने हो। त्यसो भएको हुनाले एकलाई समातेर अर्कोलाई हान्ने, अर्कोलाई समातेर तेस्रोलाई हान्ने भन्ने कुरा यो गलत कुरा हो। त्यसो भएको हुनाले एउटा व्यक्ति वामदेवको उहाँको आन्दोलनमा उहाँले खेलेको भूमिकाको आधारमा वामदेवलाई कुनै न कुनै किसिमको जिम्मेवारी दिएर राष्ट्र निर्माणको अभियानमा अगाडि बढाउनुपर्छ। उहाँ पनि एकजना योग्यतम नेता हो भनेर त्यसको विश्लेषण गर्ने कुरा चाहिँ नाजायज होइन भने होइन। तपाईँले एउटालाई समाएर अर्कोलाई हान्ने, अर्कोलाई समाएर अर्कोलाई हाल्ने यो खेलै होइन भनिरहँदा तथ्यले त त्यस्तो भन्दैन। जे जे नेकपाभित्र राजनीतिक समीकरण देखियो ती समीकरणले त फेरि तपाईँले भनेको जे जे भन्नुभएको छ त्यसको विरुद्धमा छन् ती कुरा। होइन, राजनीतिक सम्बन्ध भनेको चाहिँ कुनै चिर स्थायी हुँदैन। तपाईँले एउटा के बुझ्नु पर्यो भने राजनीतिक सम्बन्धहरू बद्लिरहन्छन्, मान्छेका व्यक्तिका सम्बन्धहरू, तपाईँले चाहिँ हिजोका सम्बन्ध आज नहुन सक्छन्, आजका सम्बन्ध भोलि नहुन सक्छन्। किनभने पोलिटिक्स नै, राजनीति नै एजेन्डा र इस्युहरूको आधारमा गरिने भएको हुनाले हिजो एउटा इस्युमा एउटा मान्छेसँग नजिक हुन सकिन्छ, आज नयाँ इस्युमा अर्को मान्छेसँग चाहिँ के अरे इस्युहरूमा चाहिँ एकमत हुन सकिन्छ। त्यसो हुनाले इस्युको आधारमा, एजेन्डाको आधारमा मान्छेहरूको सम्बन्ध चाहिँ, त्यसैले के भन्छ भने व्यक्तिसँगको सम्बन्ध परिवर्तनशील छ, एजेन्डाको आधारमा सम्बन्ध हुन्छन्। अब कतिपय इस्युहरूमा चाहिँ के अरे दुइटै पार्टी अध्यक्षको दृष्टिकोणमा एकरूपता हुन्छ, उनीहरू एक ठाउँमा हुन्छन्। कतिपय इस्युमा वरिष्ठ नेतासँग इस्युमा एकरूपता हुन्छ, उनीहरू एक ठाउँमा हुन्छन्। कतिपय मुद्दामा भनौँ, जस्तै अहिलेको हिसाबमा हेर्नुहुन्छ भने अब वामदेव कमरेडसँगको इस्युमा एजेन्डामा एकरूपता भयो होला, उहाँहरू एक ठाउँमा उभिन सक्नुहुन्छ, भोलि अर्को ठाउँमा उभिन सकिनुहुन्छ। त्यसैले सम्बन्धहरू, राजनीतिमा सम्बन्धहरू परिवर्तनशील हुन्छ, बदलिरहन्छन् भन्ने कुरालाई हेकार हुन्छ। अब तपाईँहरूको पार्टीले आवश्यक देख्नुभएको कमरेड वामदेव गौतमलाई जनताले 5 वर्षका लागि त आवश्यक देखिएनन् नि। हजुर, अनि जसलाई संविधानले समेत छेक्छ त्यो कार्यकारी पदमा पुग्न प्रधानमन्त्रीले के आधारमा, कुन ग्राउन्डमा टेकेर अब यो कोरोनाको महामारी सकिए पछाडि म प्रधानमन्त्री वामदेव गौतमज्यूलाई बनाउँछु कमरेड वामदेव गौतमलाई भन्नुभयो भनेर समाचारहरू सार्वजनिक भए, यो समाचार त्यति खण्डन भएको पनि देखिएन। यो यो हो के, कुन ग्राउन्डमा, कुन रियलिस्टिक ग्राउन्डको आधारमा यो भन्नु? गौतम, म अब जनताबाट फेरि एकचोटि चाहिँ के अरे टेस्टेड हुन चाहन्छु, म जनताबाट टेस्टेड भएर म आउन चाहन्छु र त्यो वातावरण मिल्छ संवैधानिक हिसाबले भने त्यहाँ मलाई काहीँ चाहिँ टेस्टेड हुने मौका दियो भनौँ भने मौका नदिने भन्ने कुरा हुँदैन नि त। हिजोकै एउटा इलेक्सनमा उहाँले पराजित हुनुभयो, तपाईँले भने मैले माने, अब फेरि अर्को ठाउँमा म टेस्टेड भएर जनताबाट अनुमोदित भएर आउँछु पार्लियामेन्टमा, पार्लियामेन्टमा आएर मेरो भूमिकाको आधारमा मलाई जिम्मेवारी देऊ, आवश्यकता पर्छ भने त्यो प्रधानमन्त्री म चलाउन सक्छु भनेर भन्छ भने त टेस्टेड हुनै पाउँदैन भने रोक्न सकिन्छ त, रोक्न मिल्दैन नि त। त्यसैले एकपटक पराजित भएको मान्छे फेरि चाहिँ टेस्टेड हुनै पाउँदैन भन्ने तहबाट जानु भएन। होइन, 5 वर्षका लागि जनताले त उहाँलाई बस्न सुप लागेर भनेको हो, अनि त्यो 5 वर्ष नगुज्रिँदै फेरि टेस्टेड गराउन तपाईँहरू त तयार हुनुभएको हो? हामी त तयारै छ। यो भनेको जनमत विपरीत होइन? होइन, जनमत विचारी होइन, उहाँलाई जनमतमा लगेर टेस्टेड गर्ने हो। जनताले अनुमोदन दियो भने उहाँ आउनुहुन्छ, जनताले अनुमोदन दिएन भने आउनुहुन्न। भनेपछि नेताको व्यवस्थापन खुब धेरै नेपाल कम्युनिस्ट पार्टीलाई चिन्ताको विषय रहेछ, जनताको व्यवस्थापन वा जनताको चिन्ता भन्दा पनि? होइन, जनताको व्यवस्थापन गर्ने त होल पार्टी, सरकार, त्यसका पोलिसीहरू, नीतिहरू छन् र त्यस अनुसार नै सरकार गाइडेड भएर काम गरिरहेको छ।
त्यसको सँगसँगै राजनीतिको मेयोमा बसेर राजनीति सञ्चालन गरिरहेको मुख्य नेताहरूको व्यवस्थापन पनि राजनीतिमा जरुरी छ। त्यो हिसाबले मात्रै वामदेवको प्रसङ्ग आएको हो भन्ने कुरा गरे हो। अब वामदेव गौतमलाई यो कहिले यता कहिले उता कार्डको रूपमा प्रयोग कहिलेसम्म गरिरहन्छ नेकपाले? होइन, त्यो त कहिले यता कहिले उता भन्ने कुरै भएन। मैले अघि तपाईँलाई एउटा कुरा के भने भन्दाखेरि बडा सिरियसली भनेको र त्यसको एउटा महत्त्वपूर्ण ग्राउन्ड पनि छ कि पार्टीको नेतृत्वमा बसेका साथीहरूका सम्बन्धहरू परिवर्तनशील हुन्छ। तपाईँले देख्दा के हुन्छ भने कहिले पनि कुनै पनि एजेन्डाहरू मानौ अर्को वरिष्ठ नेतासँग उहाँको एजेन्डा मिल्दाखेरि तपाईँले उहाँसँग मिल्छ भन्ने देख्नुहुन्छ, कहिले आएर अर्को पार्टी अध्यक्षसँग एजेन्डा मिल्छ उतातिर लागेछ भनेर देख्नुहुन्छ, कहिले चाहिँ अर्को अध्यक्षसँग प्रधानमन्त्रीसँग एजेन्डा मिल्यो भने उहाँ त्यही ठाउँमा उभिनुहुन्छ। राइट त मान्छे त्यही हो नि त, मान्छे कसैको पनि के अरे भनौँ मतियार कसैको पनि दलाल त होइन नि त मान्छे त, हामी त पार्टीका कार्यकर्ता न हौँ, पार्टीका नेताहरू भनेका पनि यो आन्दोलनका कार्यकर्ताहरू ती कसैका अमुक व्यक्तिका खेताला त होइन नि त त्यसो त्यसो हुनाले मुख्य कुरा के हो भन्दाखेरि एजेन्डामा चाहिँ उसले पोलिटिक्समा इस्युमा एजेन्डामा ऊ चाहिँ के अरे जहाँ उभिन्छ एजेन्डा मिल्नेहरू एक ठाउँमा हुन्छन्, कुरा यति मात्रै हो। त्यसो हुनाले वामदेवलाई भकुण्डो बनाउने वामदेवलाई प्रयोग गर्ने भन्ने कुरा हुँदै होइन। वामदेवले चाहिँ के अरे राखेका दृष्टिकोणहरूको आधारमा वामदेवका दृष्टिकोणहरू कोसँग मिल्छन्, कहिलेकाहीँ पार्टी अध्यक्ष केपी ओलीसँग मिल्लान्, कहिलेकाहीँ प्रचण्डसँग मिल्लान्, कहिलेकाहीँ चाहिँ माधव कमरेडसँग मिल्लान्, नेताहरूसँग मिल्छन् यसरी एजेन्डाहरू। सधैँ एउटै एजेन्डा बोकेर त्यो चाहिँ के अरे एउटा मन्त्रीको पिए जस्तो एउटा चाहिँ सांसदको पिए भए जस्तो त नेता त हिँड्दैन त अर्का पछि त। त्यस हिसाबले मलाई सम्बन्धहरू परिवर्तनशील हुन्छन्, राजनीतिहरू एजेन्डा र इस्युको आधारमा गरिन्छन् भन्ने कुरालाई हामीले आधार मान्ने हो भने हामीले वामदेवलाई भकुण्डो हान्ने यताउति लाने भन्ने प्रसङ्ग चाहिँ मिल्दैन, त्यसैले त्यो हिसाबले हेर्नु हुँदैन भन्ने। अब राजेन्द्र गौतमज्यू, सचिवालय बैठकमा जुन खालको सङ्कट भनेर चर्चा भइरहेको थिए यतिन्जेल, त्यो सङ्कट मोचन भइसक्यो आजबाट? होइन, त्यसले एउटा व्यवस्थापनको नयाँ धरातल तयार गर्छ कि वामदेव गौतमज्यू भित्र पुगिसकेपछि परिवर्तन हुनुभयो भए? होइन, परिवर्तन हुने या नहुने भन्ने कुरा नभन्नु न, मैले खालि के भन्छु भने नेतृत्वमा जुन खालको असमझदारी थियो त्यो असमझदारीलाई व्यवस्थापन गर्नका निम्ति पार्टीले प्रयत्न गरिरहेको थियो, आजदेखि व्यवस्थापनको प्रक्रिया आरम्भ हुन्छ, त्यो प्रक्रिया सुरुवात हुन्छ र पार्टीभित्र एउटा चाहिँ के अरे भनौँ एउटा हेल्दी एउटा के अरे वातावरण तयार हुन्छ भन्ने कुराको चाहिँ आजदेखि हामीले त्यसको प्रारम्भ गर्छौँ। अब सचिवालयमा त यहाँहरूले वामदेव गौतमलाई प्रयोग गरेर सङ्कट मोचन गर्नुभयो, स्थायी कमिटी बैठक आह्वानको स्थायी कमिटी सदस्यहरूले नै माग गरेका छन्, 20 जनाले त पत्रै लेखेका छन्, 44 सदस्यमा त्यहाँ पनि प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा हुनुहुन्छ, त्यहाँ के हुन्छ? होइन, अब तपाईँलाई स्थायी समितिमा के होला, स्थायी समितिमा गएपछि जानकारी प्राप्त हुने हो, यसका प्रभावहरू एजेन्डाको आधारमा केन्द्रीय कमिटीमा पुग्दा के हुन्छ, राष्ट्रिय परिषद भन्ने अर्कोमा पुग्दा के हुन्छ, जिल्लामा के हुन्छ, त्यो त इस्युहरूमा टेस्टेड गर्दै गएपछि थाहा हुन्छ नि। त्यसो हुनाले अहिले नै अब स्थायी समितिमा यो हुन्छ, मान्छेहरू भ्याकी भाग लागेर यताका यता उताका उता हुन्छन् भन्ने त परिकल्पना नगर्नु, त्यो पार्टी कमिटीमा त्यस्तो हुँदैन। अब तपाईँलाई म अन्तिम प्रश्न गरेर बिदानी गर्छु। हजुर, पार्टीलाई यो जुन नभुने बेलामा बजाउनु पर्ने बाजा जसरी बजाइयो यो बेला, यसले पार्टीलाई क्षयीकरणतर्फ लग्यो भन्ने कुराको समीक्षा गरेर अघि अलिकति चर्चा त भयो, तपाईँले त्यसमा सपाट जवाब दिनु भएन, पार्टीलाई क्षयीकरणतर्फ लानेहरूलाई कारवाहीको दायरामा नेकपाले ल्याउँछ कि ल्याउँदैन, यो जवाब दिनु त। हजुर, यो अहिले जे प्रकरण देखियो यो बिचमा मूलत 8 गते यता यो प्रकरणले पार्टीलाई क्षयीकरणमा लगेको हो कि होइन, यो विश्लेषण तपाईँहरूको के छ? यदि क्षयीकरणमा लगेको हो भने यो पार्टीलाई क्षयीकरणमा लगे बापत ती लानेहरूलाई कारवाही हुन्छ कि हुन्न? पहिलो कुरा त के छ भने यस्ता असान्दर्भिक विषयहरूको छलफलले पार्टीको सिङ्गो पार्टी पङ्क्तिभित्र यसले एउटा निराशा एउटा समस्या पैदा गर्छ, यसले पार्टीलाई बलियो बनाउँदैन, क्षयीकरण नै गर्छ, त्यसमा म सहमत छु तपाईँले भनेको कुराले। अब क्षयीकरण गर्नेहरूप्रति चाहिँ पार्टीको के रवैया हुन्छ के दृष्टिकोण हुन्छ भने जहाँसम्म तपाईँको कुरा छ त्यो विषय चाहिँ मैले अघि पनि बताएँ,
त्यसले अब पार्टीको एउटा धारणा नबनिसकेको सन्दर्भमा, धारणा बनिसकेपछिको सन्दर्भ पार्टीले एउटा ओपिनियन बनाइसकेपछि त्यो ओपिनियनको कार्यान्वयन गर्ने तहमा कसैको समस्या उत्पन्न भयो भने त्यो एउटा विषय छलफलको गम्भीर विषय हुन सक्छ। हैन, यहाँ तपाईलाई मैले प्रतिप्रश्न गरिहालेको गौतम ज्यू, गौतम ज्यू, हामी तपाईलाई मैले कति कुरा बताएँ, यहाँ तपाईलाई मैले प्रतिप्रश्न गरिहाले, पार्टी आफैमा निर्जीव हो, त्यसलाई सजीव गराउने काम त तपाईँहरू जस्ता सदस्यले हो, नेताहरूले हो, हजुर, अब धारणा बनाउने काम त तपाईँहरूको हो नि त। होइन, त्यो मैले बुझेँ कि तपाईँलाई मैले भन्नु के छ भने पार्टीले दुईटा हुन्छ, पार्टीमा चाहिँ एउटा त पार्टीमा कुनै इस्युहरू एजेन्डाहरू चाहिँ उठिसकेको सन्दर्भमा एजेन्डामा छलफल हुँदा नै छलफल नै किन गरिस् भनेर पार्टीमा प्रश्न उठाउन पाइन्न, पार्टीमा इस्युहरूमा छलफल गर्न पाइन्छ, पार्टीमा आफ्ना धारणाहरू राख्न पाइन्छ, तर पार्टीले एउटा धारणा बनाइसकेपछि, पार्टीले एउटा दृष्टिकोण बनाइसकेपछि चाहिँ त्यसको बारेमा चाहिँ पार्टीले निर्णय गरिसकेको सन्दर्भमा चाहिँ त्यही निर्णयलाई बोकेर हिँड्न चाहिँ सबै पार्टीको उपल्लोदेखि तल्लो तहको नेतृत्वसम्म चाहिँ के अरे बाध्य छ, कुरा मैले यो भन्न खोजेँ। भनेपछि नेकपा अब अनुशासनमा हिँड्छ आजको दिन उपरान्त, निर्णय भएपछि पार्टी निर्णय बोकेर हिँड्न सबै बाध्य छ, आज उपरान्त, आज उपरान्त बाध्य छन्, आजबाट होइन, निर्णय भएपछि कुनै पनि निर्णय, अब निर्णय कार्यान्वयन भएर यसले निर्देशन जारी गरेपछि त्यही निर्देशन, बोल्न त सम्हालिएर बोल्नुहोस्, यो गर्नुहोस् ऊ गर्नुहोस् भनेर वक्तव्य निकाल्ने पार्टीले शीर्ष नेताले जे गर्दा पनि हुन्छ भन्ने छुट नजिरको रूपमा बसाउला कि भन्ने चिन्ता। मैले अघि बताएँ, एक लाइन फेरि म के दोहोऱ्याउँछु तपाईँसँग भन्दाखेरि, पार्टीले जब कुनै इस्यु फ्लोर गर्छ र निर्णय नभएको अवस्थामा पार्टीमा बहसहरू हुन्छन्, छलफलहरू हुन्छन्, संवादहरू हुन्छन्, आफ्नो ओपिनियनहरू मान्छेले राख्छ र ती ओपिनियनहरूलाई पार्टीले एउटा निर्णयमा पुर्याइसकेको छ, एउटा कोर अफ लिडरसिप हाम्रो सचिवालय नेतृत्व त्यसले एउटा निर्णयमा पुर्याइसकेपछि चाहिँ त्यो निर्णयलाई बोकेर हिँड्न सबै सदस्यहरू बाध्य छन्, त्यसका सदस्यहरू पनि बाध्य छन्। हवस् हवस् गौतमज्यू, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, संखुवा सभाबाट प्रतिनिधि सभाका लागि निर्वाचित सांसद, उहाँ केपी शर्मा ओली निकट मानिनुहुन्छ, राजेन्द्र गौतम नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा नयाँ समीकरण देखिएको छ, वामदेव गौतम जो पार्टीको उपाध्यक्ष हुनुहुन्छ, संगठन विभाग प्रमुख, उहाँले क्याम्प फेर्नु भए पछाडि सचिवालय बैठकमा केपी शर्मा ओली पुनः एकपटक बहुमतमा देखिनु भएको छ र तत्कालका लागि अर्को पक्षधरले राजीनामाको विषय र कारवाही गर्नेसम्मका विषय जसरी उठान गरेका थिए त्यसबाट उहाँ जोगिनु भएको बताइएको छ, यद्यपि सचिवालय बैठक अहिलेसम्म चाहिँ जारी छ, यो बैठकले के निर्णय गर्छ भन्न सकिने अवस्था छैन, तथापि प्रधानमन्त्री केपी शर्मा ओली अब सजिलो अवस्थामा पुगेको नकार्न सक्ने अवस्था छैन, किनकि यसरी समाचारहरू आए कि महासचिव विष्णु पौडेलले त्यही सङ्केत गर्दै जानकारी दिएको र दिनभरिका घटनाक्रमले पनि यसलाई पुष्टि गरेको जस्तो अवस्था देखिन्छ। र अब यस पछाडि केपी शर्मा ओली पक्षधरहरूको अर्को तयारी, स्थायी कमिटी बैठक डाक्नका लागि दबाव छ, दुई अध्यक्षलाई नै 20 स्थायी कमिटी सदस्यहरूले स्थायी समिति बैठक बोलाउनका लागि पत्रै लेखेका छन् र स्थायी कमिटी बैठकमा 44 सदस्य स्थायी कमिटीमा पनि केपी शर्मा ओली अल्पमतमा रहनुभएको छ। अब सचिवालयबाटै तत्काललाई सङ्कट मोचन भए पछाडि स्थायी कमिटीमा यो विषय पुग्ला या नपुग्ला, किनकि माइन्डेट हुनु पर्यो, यदि बहुमत र अल्पमतकै खेल भएर माइन्डेट हुने भयो भने पनि यो विषय स्थायी कमिटीसम्म नपुग्ला कि भन्न सकिन्छ। यस विषयमा थप कुराकानी गर्न अब हामीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता ठाकुर गैरे हुन्छ। गैरेजी, उहाँलाई पनि स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। यो कस्तो नमजा लागिरहेछ प्रश्न सोध्नै पनि है, मुलुक एकातिर तपाईँहरूको पार्टी अर्कोतिर, त्यो पनि पावर सेयरिङको मामिला यो बेला बहसको विषय, तपाईँलाई कस्तो लाग्छ? होइन, वास्तवमा चाहिँ यो मुलुक चाहिँ मात्रै होइन कि सिङ्गो मानव जाति एउटा गम्भीर विपत्तिमा फसिरहेको, कोरोना भाइरसका कारणले जुन एउटा विषम परिस्थिति हामीले भोगिरहेको बेलामा त्यसका विरुद्धको लडाइँ हामी लडिरहेका छौँ सिङ्गो एकताका साथ, र त्यसलाई पराजित गर्ने दिशामा अगाडि बढिरहेकै बेलामा अब नेकपाभित्र एउटा गम्भीर प्रकृतिको समस्या आइपऱ्यो र त्यसले चाहिँ पार्टी जीवन मात्रै होइन कि
सिङ्गो नेपाल राष्ट्र नेपाली जनता र सँगसँगै संसारको समेत नेपाल कम्युनिस्ट पार्टीप्रति ध्यान आकृष्ट हुने परिस्थिति बनेको छ। तर अहिले भर्खरै तपाईँसँग कुरा गर्दै गर्दाखेरि पार्टीको यो आन्तरिक जीवनमा उत्पन्न भएको समस्या समाधानको एउटा सकारात्मक सन्देश आएको छ। वैशाख 25 गते पार्टी स्थायी समितिको बैठक आयोजना हुने निर्णय भएको म भर्खर सुनिरहेको छु र त्यस्तै सँगसँगै पार्टीको आन्तरिक जीवनलाई प्रभावकारी व्यवस्थित गर्नको लागि आजको सचिवालयको बैठकले स्थायी समितिको बैठकको आयोजना गर्ने कुरासित सँगसँगै अन्य केही महत्त्वपूर्ण निर्णयहरू गरेको समाचार मैले पाएको छु र त्यो एउटा सकारात्मक कदम सकारात्मक पहलकदमीको प्रारम्भ भएको मैले महसुस गरेको छु। होइन, यो त बुझियो गैरेज्यू, तर प्रमुख प्रतिपक्षीय दलले संस्थागत रूपमा प्रधानमन्त्रीको राजीनामा भन्ने शब्द प्रयोग गर्न इन्कार गरेको अवस्थामा पार्टीभित्रबाट चाहिँ प्रधानमन्त्रीकै राजीनामा, अध्यक्षबाटै राजीनामा, यो त अलिक ताजुब लाग्दो विषय भयो नि, होइन र? भने अवश्य पनि यो चाहिँ हामीले विगतदेखि नै कम्युनिस्ट पार्टीमा एउटा कुरा उठाउँदै आएको कुरा थियो कि पार्टी चाहिँ विधि विधान अनुसार चल्नुपर्छ, पार्टी चाहिँ मा चाहिँ पार्टी विचार प्रधान हो, पार्टी चाहिँ व्यक्ति प्रधान होइन, पार्टी विधि प्रधान हो। यस हिसाबले पार्टीभित्र अलि लामो समयदेखि अविश्वासको वातावरण सिर्जना हुँदै गएको र समय समयमा नियमित रूपले बैठकहरू नहुँदाखेरि उत्पन्न भएको समस्या हो र पछिल्लो समयमा विगतका कतिपय सन्दर्भहरू झाँगिँदै झाँगिँदै चाहिँ त्यो राष्ट्रिय सभाको निर्णयको सन्दर्भ होस् वा चाहिँ यो यो के अरे संविधान संशोधनको सन्दर्भ होस्, राष्ट्रिय सभाको सदस्यले प्रधानमन्त्री हुन पाउने व्यवस्थाका लागि संविधान संशोधन गर्ने प्रसङ्ग होस् वा एमसिसीको प्रकरणको कुरा होस्, त्यसदेखि लिएर ती सबै कुराको पटाक्षेप अहिलाएर अध्यादेशमा पार्टी र सरकारको बिचमा पार्टी एकातिर सरकार एकातिर हुने खालको र सरकारले चाहिँ पार्टीलाई सम्पूर्ण रूपले चाहिँ व्यवस्था गर्ने गरेर अध्यादेश जारी गर्ने घटनाले यो एउटा पटाक्षेप भएको हो र त्यसमा फेरि पनि हामीले चाहिँ जोडका साथ उठाउँदै आएका थियौँ कि पार्टी एकताको चाहिँ विकल्प छैन, सरकारलाई सफल बनाउने कुराको विकल्प छैन, नेकपाको आज कुनै देशमा विकल्प अर्को छैन, त्यसकारणले पार्टी एकतालाई बलियो बनाउने सरकारलाई प्रभावकारी बनाउनको लागि यो बिचमा भएका असमझदारीहरूलाई विमतिहरूलाई त्यसका कारणले उत्पन्न भएका प्रतिक्रियाहरूलाई समाधान गर्नको लागि पहलकदमी गरिरहेका थियौँ र त्यसले आज एउटा रूप लिएको छ। विगतमा तपाईँले भने जस्तो जे नहुनुपर्ने थियो भयो र त्यो विषयको फेरि पनि समाधान गरेर जाने ठाउँमा नेकपा सफल हुन्छ भन्ने नै हाम्रो कुरा हो। अब के हुन्छ त, जस्तो तपाईँहरूको पार्टी मूलत नेपाल कम्युनिस्ट पार्टीको सिद्धान्त त नै सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारी होइन, सामूहिक सहभागिता व्यक्तिगत जिम्मेवारी हो, सामूहिक नेतृत्व व्यक्तिगत व्यक्तिगत जिम्मेवारी, अर्कोतर्फ फलामे अनुशासन पनि भन्छ नेपाल कम्युनिस्ट पार्टीभित्र एकदम हो हो, अनि नेतृत्वकै विरुद्ध गुटबन्दी गर्ने, अध्यक्षकै राजीनामा माग्ने, प्रधानमन्त्रीकै राजीनामा माग्ने, यी विषय त विधि विधान प्रक्रिया अन्तर्गत चल्नु पर्थ्यो होला नि त, त्यो गुटबन्दी गर्ने आदि इत्यादि गर्ने व्यक्तिहरूलाई अनुशासनको डन्डा चल्नु पर्दैन त? होइन, त्यही भएर तपाईँले भर्खरै म चाहिँ सुनेको छु कि पार्टी केन्द्रीय सचिवालयको आजको बैठकमा प्रधानमन्त्री पार्टी अध्यक्ष कमरेडले अर्को चाहिँ पार्टी अध्यक्ष कमरेड प्रचण्डले र सिङ्गो सचिवालयको तर्फबाट भर्खरै मैले हाम्रो नारायण काजी कमरेडको चाहिँ मिडियामा सुन्दै थिएँ तपाईँको टेलिफोन आइरहँदाखेरि कि आज चाहिँ अध्यक्षहरूले पनि र सचिवालयले पनि यो विगतमा चाहिँ भएका कमीहरूको आत्मालोचना गरिएको छ भन्ने कुरा गर्नुभएको छ। त्यो नै त्यो तपाईँले भन्नु सङ्केत गर्नुभएको फलामे अनुशासनको एउटा प्रारम्भको कुरा म यसलाई भन्छु। दोस्रो कुरा भनेको विगतदेखि पार्टीमा बहसको रूपमा उठ्दै आएको पार्टी विधिसम्म चल्नु पर्यो, पद्धतिसम्म चल्नु पर्यो, विचार प्रधान हुनु पर्यो, यहाँ चाहिँ के छ भन्दाखेरि सामूहिक निर्णय संस्थागत निर्णय र चाहिँ त्यस्तै सँगसँगै आगामी दिनमा सरकारलाई कसरी सफल सरकार बनाउने र त्यसको त्यो सफल सरकार बनाउनको लागि पार्टीले चाहिँ सम्पूर्ण रूपले कसरी योगदान गर्ने भन्ने कुरा, दोस्रो चाहिँ विवाद हामी कहाँ थियो कि सरकारले पार्टी चलाउने कि पार्टीले सरकार चलाउने, विगतमा पनि हाम्रो तितो अनुभव छ कि पार्टी सरकारमा गएपछि सरकारले पार्टीलाई सम्पूर्ण रूपले बिर्सने, व्यवस्था गर्ने, इग्नोर गर्ने
यो विगतको हाम्रो तितो इतिहास हो, चाहे त्यो नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार बन्दा होस् वा कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार बन्दा होस्, आज ती सबै कुराको विभिन्न समयमा विभिन्न प्रकारले चाहिँ भएका चाहिँ क्रिया प्रतिक्रिया त्यस्ता खालका गतिविधिहरूले यो समस्या भएको थियो। अहिले भर्खरै चाहिँ सचिवालयको निर्णय भनेर हामीले सुनिरहेका छौँ कि त्यो कुरामा पनि चाहिँ र सचिवालयले आगामी दिनमा सम्पूर्ण रूपले कमिटीको बैठकबाट संस्थागत ढङ्गले विधिसम्मत पार्टी चलाउने, विधिसम्मत लोकतान्त्रिक ढङ्गले सरकारको संविधान बमोजिम सरकार चलाउने र पार्टीको नेतृत्वमा सरकार चल्नेछ भनेर चाहिँ हामीले अहिले सचिवालयको समाचार सुनिरहेका छौँ। त्यो विगतमा त्यसो नभएको त्यसो नगरिएको कारण नै अहिले यो निर्णय गर्नु परेको र मलाई लाग्छ यो आजको बैठकले जे गरेको छ र जुन स्थायी समितिको बैठक आयोजना भएको छ त्यो स्थायी समितिको बैठकमा पुग्दाखेरि अझै समग्र मूल्याङ्कन सरकारको पार्टीको समग्र मूल्याङ्कन नेताहरूले कार्यकर्ताहरूले खेलेको भूमिकाको समग्र मूल्याङ्कन गर्दै आवश्यक निर्णय गर्ने र केन्द्रीय कमिटीमा गएर आगामी दिनमा पार्टी विधिसम्मत चल्छ, संस्थागत चल्छ, सामूहिकतामा चल्छ र त्यसको जिम्मेवारी सामूहिक रूपले लिन्छौँ र पार्टीको नेतृत्वमा सरकारलाई सफल बनाइन्छ र देशलाई सुख र समृद्धिको ग्यारेन्टी गरिनेछ भन्ने कुरा पार्टीले गर्नेछ र त्यस दिशामा त्यो त्यो बुझ्यो भैरेज्यू। जस्तो आजकै बैठकले अब फेरि 24 गते सचिवालय बैठक बसेर सहमतिका आधारमा 25 गतेको स्थायी कमिटी बैठकमा एजेन्डाहरू लाने, प्रतिनिधि सभामा चाहिँ उपयुक्त समयमा वामदेव गौतमलाई लाने लगायतका निर्णय गरेको छ। अब 5 वर्षका लागि जनताले तपाईँ बस्नुहोस् है चुप लागेर भनेर थानको लगाएको व्यक्तिलाई फेरि प्रतिनिधि सभामा लानका लागि यो मर्यादा किन गरिँदैछ, फेरि यसरी उपयोग गर्न खोजिँदैछ कि अब तपाईँलाई प्रधानमन्त्री बनाइँदैछ भनेर यो गर्न खोजेको पार्टीले के जग हाँस्दैन भने? होइन, यसमा चाहिँ म के कुरा भन्छु भन्दाखेरि लोकतन्त्रको सफलताका लागि, लोकतान्त्रिक गणतन्त्रको सफलताका लागि, लोकतान्त्रिक व्यवस्थामा जनताद्वारा निर्वाचित सरकार को सफलताका लागि र सरकारले आफूले चुनावमा गरेको प्रतिबद्धता बमोजिम र पार्टीले लिएको नीति र पार्टीले लिएको उद्देश्य बमोजिम सरकारलाई सञ्चालन गर्नुको लागि सबभन्दा पहिलो शर्त भनेको पार्टी व्यवस्थित हुने, पार्टी चाहिँ एकीकृत हुने, पार्टी चाहिँ वैधानिक ढाँचाबाट चल्ने र पार्टी अझ बलियो, अझ गतिशील, अझ अनुशासित र अझ व्यवस्थित भएर चल्ने र आगामी चाहिँ दिशा हासिल गर्नको लागि, लक्ष्य र उद्देश्य प्राप्ति गर्नको लागि र त्यसमा पनि अझै हामीले भनेको वैज्ञानिक समाजवादका लागि राष्ट्रिय पुँजीको विकास गर्ने, राष्ट्रिय के अरे त्यसका आधारहरू, समाजवादका आधारहरू तयार गर्ने भन्ने हाम्रो जे उद्देश्य छ त्यस दिशामा अगाडि बढ्नको लागि पार्टी व्यवस्थित हुनुपर्छ, विधिसम्मत हुनुपर्छ र यो पद्धतिसँग ढङ्गले चल्नुपर्छ र पार्टीमा कार्यकर्ताको मूल्याङ्कन एउटा न्यायसम्मत हुनुपर्छ भन्ने आवाज हो र त्यसलाई चाहिँ पार्टीको कमिटीबाट औपचारिक विधिसम्मत निर्णय गरेर जानुपर्छ भन्ने दिशामा हो। अब त्यो प्रक्रियामा सरकारमा चाहिँ कतिखेर को जाने को नजाने, को चाहिँ गएका मन्त्रीहरू चाहिँ को फर्किने को थप्ने, यो चाहिँ एउटा आन्तरिक जीवनभित्र छलफल भएर आवश्यकताले निर्धारण गर्ने, औचित्यले निर्धारण गर्ने विषय हो। त्यो चाहिँ संस्थागत भयो भने, त्यो विधिसम्मत भयो भने त्यसले चाहिँ पार्टीले संस्थागत निर्णय गर्यो भने तपाईँहरू पनि ठिक छ भन्नुहुन्छ? होइन, संस्थागत त्यो भनेको त्यो औचित्यपूर्ण हुनु पर्यो, त्यो आवश्यकताले हुनु पर्यो, त्यो चाहिँ के छ भन्दाखेरि होइन, वामदेव गौतमज्यूलाई प्रतिनिधि सभामा लानका लागि औचित्यपूर्ण निर्णय हुँदैछ यो आजको सचिवालयले त बैठकले निर्णय गर्यो त उपयुक्त समयमा प्रतिनिधि सभामा लैजाने। होइन, यो विषय त अहिले चाहिँ प्रतिनिधि सभाको सदस्य नभइकन प्रधानमन्त्री हुन मिल्दैन। आज चाहिँ प्रतिनिधि सभाको सिट चाहिँ सबै फुलफिल छ, कोही अहिले कोही खाली भएको छैन, भोलि चाहिँ कुनै कारणले चाहिँ कुनै सिट खाली भयो र त्यो ठाउँमा कोही उम्मेदवार बनेर जितेर आयो भने जितेर आएको मान्छे प्रधानमन्त्री हुने ढोका, अरूको मन्त्री हुने ढोका स्वाभाविक रूपले खुल्छ। त्यो त समयले, परिस्थितिले, आवश्यकताले निर्धारण गर्ने कुरा हो, तर त्यो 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 विषयमा पार्टीमा चाहिँ त्यसको आवश्यकता, त्यसको औचित्यता र त्यसले चाहिँ मुलुकलाई, देशलाई र पार्टीलाई दिने चाहिँ त्यसको राष्ट्र र जनताको पक्षमा त्यसले चाहिँ के हित गर्छ, के चाहिँ अनुकूलता थप्छ भन्ने कुरा चाहिँ पार्टीभित्र बहस भएर त्यसले उपयुक्त निर्णय भएर अगाडि जाने विषय हो। भनेपछि कमरेड वामदेव गौतमका लागि कुनै एउटा प्रतिसभा सदस्यले अब फेरि त्याग गर्नुपर्ने अवस्था पनि नहोला भन्न सकिएन, यसको अर्थ या त जे पनि हुन सक्ने। अब अन्तिममा म तपाईँलाई पार्टी को अनुशासनको सीमा नागेको त यो बिचमा शीर्ष नेताहरूकै गतिविधिले त पुष्टि गर्छ नि,
कहिले भैंसेपाटीमा कहिले कुमलतारमा कहिले कुटेश्वरमा कहिले बालुवाटार तिरै यो विषय पार्टीको अनुशासनको विषय शीर्ष नेतृत्वप्रति आकर्षित हुन्छ कि हुन्न यो विषय एजेन्डा अथवा बसको विषय हुन्छ कि हुन्न होइन एकदम हुन्छ अघिल्लो अस्ति मात्रै सकिएको केन्द्रीय कमिटीको बैठकमा यो विषय चाहिँ गम्भीरतापूर्वक हामीले उठाएका थियौँ र केन्द्रीय कमिटीको गम्भीर ध्यानाकर्षण भएको थियो कम्युनिस्ट पार्टीमा तलका कार्यकर्ताहरूको कारणले तल चाहिँ फिल्डमा खटेका गाउँमा जिल्लामा प्रदेशमा खटेका कार्यकर्ताको कारणले कम्युनिस्ट पार्टीमा गुटबन्दी सिर्जना हुँदैन पार्टीमा चाहिँ अनुशासनको उल्लङ्घन हुँदैन अनुशासनको उल्लङ्घन पार्टीमा समस्याको सिर्जना पार्टीमा व्यथितिको सिर्जना त्यो चाहिँ जहिले पनि केन्द्रबाट हुने गरेको छ प्रमुख नेताहरूको कारणले उत्पन्न हुने गरेको छ यो चाहिँ विधिसम्मत पद्धतिसम्मत चाहिँ विधा विधि विधान अनुसार नेतृत्व नचल्ने कारणले उत्पन्न हुने समस्या हुन् त्यसको समाधान माथिबाटै खोज्नु पर्दछ मूल चाहिँ नसङ्गलिकन मूल चाहिँ ठिक नभइकन तल ठिक हुन सक्दैन यो चाहिँ पार्टीमा चाहिँ हुने कुरा हो अहिले उत्पन्न भएको पनि मूल कारण त्यही हो त्यस कारणले चाहिँ मुख्य नेतृत्वमा मूल नेतृत्वमा खास गरी चाहिँ पार्टीको मूल नेतृत्वमा रहनुभएको नेतृत्वबाट नै चाहिँ करेक्सनको चाहिँ हुनुपर्दछ र त्यसले स्वाभाविक रूपले देशभरि आम कार्यकर्ता पङ्क्तिलाई अनुशासित मर्यादित र जिम्मेवार बनाउँछ भनेको अहिले अनुशासनको सीमा नाग्ने जो कोही भए पनि तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने तपाईँको मत हो त्यो पार्टीमा चाहिँ एउटा चाहे त्यो प्रचण्ड चाहे त्यो केपी शर्मा ओली चाहे माधव कुमार नेपाल चाहे झलनाथ अथवा जोसुकी शीर्ष नेता होस् जसले गुटबन्दी गरे अथवा अनुशासनको सीमा नागे उनीहरूलाई कारवाही हुनुपर्छ हो पार्टीमा चाहिँ नेताको चाहिँ को कसको चाहिँ गुटमा छ को कार्यकर्ता कुन नेताको चाहिँ खल्तीमा छ भन्ने कुराका आधारमा मान्छेलाई चाहिँ टिपेर जिम्मेवारी दिने कामको मूल्याङ्कन गुण र दोषका आधारमा नभएर उसको चाहिँ नजिक र चाहिँ टाढाको आधारमा गर्ने अनि त्यस पछाडि पार्टी कार्यकर्ताको मूल्याङ्कनको चाहिँ मापदण्ड नहुने पार्टी नियमित बैठक सञ्चालन नहुने संस्थागत निर्णय नहुने व्यक्तिको चाहिँ एउटा लहरका आधारमा पार्टी चल्ने र त्यसले अनुशासनको उल्लङ्घन गर्ने जुन विगतमा हाम्रा केही तिता अनुभवहरू छन् जसले आज पार्टीको यो सङ्कट उत्पन्न अहिले पैदा हुनुमा त्यो एउटा कारण हो त्यही भएर सायद आज सचिवालयले चाहिँ आत्मालोचना गरेको छ हामीले त्यो समाचारमा सुन्यौँ कि नारायण काजी कमरेडले प्रवक्ताले चाहिँ केन्द्रीय सचिवालयले आत्मालोचना गरेको छ भन्नुभएको छ त्यसको त्यही कारण हो अझै त्यसको समग्र चाहिँ मूल्याङ्कन स्थायी समितिमा हुनेछ फेरि केन्द्रीय कमिटीमा हुनेछ र आगामी दिनमा कसैले पनि चाहिँ चाहे उपल्लो तहको चाहे तल्लो तहको चाहे चाहिँ निर्वाचित चाहे अनिर्वाचित कसैले पनि अनुशासन उल्लङ्घन गर्न पाइँदैन सबैले पार्टीको चाहिँ विधिलाई पद्धतिलाई निर्णयलाई मान्नुपर्छ र पार्टीले चाहिँ नेतृत्वले पनि विधि विधानभन्दा बाहिरबाट चल्नु हुँदैन भन्ने कुरालाई जबरजस्त र एउटा गम्भीरताका साथ स्थापित गर्न जरुरी छ हस् ठाकुर गैरेज्यू समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद म हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य युवा नेता ठाकुर गैरे नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक भर्खरै सकिएको छ र यो बैठकले आगामी यही वैशाख 25 गते स्थायी कमिटीको बैठक बोलाउने निर्णय गरेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले यो बिचमा भएका कमी कमजोरीका प्रति आत्मालोचना गर्दै वामदेव गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभामा लैजाने निर्णय भएको छ र 25 गतेको स्थायी कमिटी बैठक पूर्व 24 गते बस्ने सचिवालय बैठकले सहमतिका आधारमा एजेन्डाहरू अगाडि लाने निर्णय पनि भएको छ र यो बिचमा हामीले 1 घन्टाको बिचमा 2 जना नेकपाका नेताहरूसँग कुराकानी गऱ्यौँ उहाँहरूको कुराकानी अनुसार नेतृत्वले अनुशासनको सीमा नागेको छ र त्यो सीमा नाग्नेहरूलाई पनि कारवाहीको दायरामा ल्याउने विषय अबको एजेन्डा बनाउनु पर्छ भन्ने अडाल लिनुभएको छ यसको अर्थ यो हो कि अब नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र यो 4-5 दिन 1 हप्ता यता भएका जुन गुटगत छलफल र नेतृत्वलाई अप्ठ्यारो पार्ने कसरतहरू भएका छन् यो विषय अब अनुशासनको विषय बन्न सक्ने सङ्केतहरू देखिएका छन् यसको अर्थ यो हो अब के प्रधानमन्त्री केपी शर्मा ओली जो 1 नम्बर अध्यक्ष हुनुहुन्छ उहाँले गुटबन्दी गर्नेहरूलाई अनुशासनको डन्डा चलाउनु होला त यो विषय पर्खर हेरेको विषय बन्न सक्छ हवस् त आजको कार्यक्रमको निर्धारित समय सकिएको छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार